नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, Realme चाहिँ Realme GT Neo 2 लाई चाहिँ केही समय अगाडि नै केही दिन अगाडि नै इन्डियन मार्केटमा लन्च गरिसकेको छ। एकदमै कमालको स्मार्टफोन रहेको छ, अलराउन्डर स्मार्टफोन रहेको छ। यो चाहिँ केही समय अगाडि लन्च भएको Realme X7 Max कै सक्सेसर हो। यो स्मार्टफोन एकदमै कमालको रहेको छ। हजुरहरु मध्ये धेरै जनाले चाहिँ त्यो स्मार्टफोनको पनि वेट गरेर बस्नु भएको थियो नेपाली मार्केटमा, तर चाहिँ त्यो स्मार्टफोन चाहिँ लन्च भएको छैन र अहिले चाहिँ यो स्मार्टफोन चाहिँ नेपाली बजारमा लन्च हुने सम्भावना चाहिँ एकदमै बढी नै रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म हजुरहरुलाई सरी पनि भन्न चाहन्छु। केही दिनदेखि 5-6 दिनदेखि चाहिँ हाम्रो यस च्यानलमा भिडियोहरु आएको छैन र हजुरहरुलाई मैले केही दिन अगाडि जानकारी पनि गराएको थिएँ, म बिरामी भएको कारणले चाहिँ भिडियोहरु आउन पाइरहेको छैन भनेर। सो फाइनली चाहिँ म बेटर भइसकेको छु। आजको दिनदेखि चाहिँ अबदेखि रेगुलर भिडियो आउनेवाला छ र Realme GT Neo 2 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.62 इंच को फुल एचडी प्लस E4 एमुलेट डिस्प्ले 120 हर्ट्ज को रिफ्रेश रेट का साथ देखना मिल जा भने 300 हर्ट्ज को चाहिँ टच सैम्पलिंग रेट देखना मिल्छ, 1300 निट को ब्राइटनेस देखना मिल्छ, HDR10 प्लस को पनि सपोर्ट देखना मिल्छ, वाइड 1 L1 को पनि सपोर्ट देखना मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लास को देखना मिल्छ, कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देखना मिल्छ भने पछाडिपट्टिको डिजाइन पनि हामीले ग्लासकै देखना मिल्छ, म्याट फिनिशिङ का साथ चाहिँ डिजाइन देखना मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल देखना मिल्छ। नर्मली हेर्ने हो भने चाहिँ हामीले OnePlus 9 सिरिज देख्न मिलेको थियो, त्यस्तै खालको चाहिँ देख्न मिल्छ। ओभरअलमा प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, Realme UI 2.0 का साथ Android Express पनि हामीले राम्रै देख्न मिल्नेछ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने Qualcomm को Snapdragon 870 वाला देख्न मिल्छ, एकदमै पावरफुल वाला चाहिँ प्रोसेसर रहेको छ, 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, 5G को सपोर्ट पनि देख्न मिल्छ, Adreno 650 को चाहिँ GPU देख्न मिल्छ, 3.2 GHz को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ, एकदमै बब्बाल रहेको छ। क्रायो 585 वाला चाहिँ CPU कोर देख्न मिल्छ, LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले बब्बाल देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एउटा अलराउन्डर स्मार्टफोन रहेको छ, गेमिङका लागि एकदमै कमालको रहेको छ। जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको छ, अफरहरु लगाएर त एकदमै सस्तो प्राइसमा हामीले देख्न मिलेको छ। नर्मल प्राइसमा पनि जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको थियो एकदमै बब्बाल स्मार्टफोन रहेको छ त्यो प्राइस सेगमेन्टको, र हामीले जुन प्राइसको नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङमा पनि एकदमै कमालको स्मार्टफोन चाहिँ हुनेवाला छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ। अगाडिपट्टिबाट चाहिँ हामीले सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न मिल्छ, पछाडिबाट चाहिँ हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ, अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको मान्न सकिन्छ। यो स्मार्टफोनमा अरु फिचर स्पेसिफिकेसन त एकदमै बब्बाल नै देख्न मिल्छ, तर यसको डाउनग्रेड भनेको नै यसको क्यामेरा रहेको छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेको भए चाहिँ एकदमै कमाल चाहिँ मान्न सकिन्थ्यो, तर पनि यसलाई पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ। र अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक चाहिँ हामीले देख्न मिल्दैन, NFC फिचरको पनि सपोर्ट देख्न मिल्छ, अरु सानातिना फिचर सेन्सरहरु सबै हामीले देख्न मिल्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ, 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप पनि हामीले एकदमै दामी देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन मार्केटमा 2 वटा भेरिएन्टका साथ चाहिँ लन्च भएको छ, 8GB 128GB र 12GB 256GB का साथ चाहिँ हामीले देख्न मिलेको छ। इन्डियन मार्केटमा पनि एकदमै एग्रेसिभ प्राइसमा नै लन्च भएको छ र हाम्रो नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ लगभग हामीले तिहारसम्म
सम्मको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब तिहार भन्दा अलिकति ढिला पनि हुन सक्छ। Realme ले आजभोलि आफ्नो स्मार्टफोनहरु नेपाली मार्केटमा अलि छिटो पनि लन्च गरिरहेको छ। तर यो स्मार्टफोन चाहिँ नेपाली बजारमा लन्च हुनै पर्छ जस्तो चाहिँ लाग्छ। यदि Xiaomi जस्तो कम्पनीसँग टक्कर गर्ने हो भने एकदमै कमालको स्मार्टफोन चाहिँ रहेको छ। एकदमै एग्रेसिभ प्राइसमा चाहिँ लन्च गर्नुपर्छ। यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 50 देखि 55,000 यसको हायर भेरिएन्ट चाहिँ लगभग 60,000 सम्ममा चाहिँ नेपाली बजारमा देख्न मिल्यो भने चाहिँ एकदमै बब्बाल चाहिँ हुनेवाला छ। सो गाइस यही थियो Realme GT Neo 2 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ। यदि यो स्मार्टफोन 50 देखि 60,000 को बीचको प्राइस सेगमेन्टमा नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ त्यो प्राइस सेगमेन्टको वान अफ द बेस्ट स्मार्टफोन चाहिँ मान्न सकिन्छ। एकदमै कमालको फिचर स्पेसिफिकेसन रहेको छ। प्राइसिङलाई हेर्ने हो भने मलाई पनि पर्सनल रूपमा पनि एकदमै दामी लागेको छ। यसको डिजाइन चाहिँ एकदमै बब्बा लागेको छ। गेमिङ वाइज हेर्नुहुन्छ भने एकदमै पावरफुल वाला स्मार्टफोन रहेको छ। यदि हजुरहरु चाहिँ 50 देखि 60,000 को बीचको प्राइस सेगमेन्टमा एउटा किलर गेमिङ परफर्मेन्स भएको स्मार्टफोनको वेटिङमा हुनुहुन्थ्यो या किन्ने प्लानिङ गरिराख्नु भएको थियो भने Realme GT Neo 2 लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। एकदमै बब्बाले स्मार्टफोन रहेको छ। सो हजुरहरु मध्ये चाहिँ कति जना यो स्मार्टफोनलाई वेट गरेर बस्नु भएको छ र कति जना चाहिँ यो स्मार्टफोन हाम्रो नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।